धनकुटा सिंहदेवी है गाइस, सिंहदेवी। यहाँबाट अब केराबारी मोरङ जान्छ भने यो बाटो राजा रानी डाँडाबाट रोँदै भेरेर हामी साम्यमा एकछिन बसिरहेको छौँ। अब टाइम त यत्तिकै ढिलो भयो। यहाँदेखि तलबाटै यो ढुङ्गा साह्रै भनेको हिजोदेखि यस्तो हिलो छ त। माथिबाट लान्छु भनेको तल चिप्लिहाल्यो। यस्तो छ गाउँ गाइस, यस्तो ठाउँमा हो क्या बसेर खाने, टक्कसँग चिल पारेर उडेर हिँड्ने। माखरी मोरङमा के छ गाउँमा ठिक छ क्या गाइस। यस्तो हो नि त नि पारा भनेको, यस्तो चिल पारा यस्तो चिसो ठाउँमा बस्नु भाग्यको कुरा के हो भनेर पनि भन्नु नसक्ने। जसले जहाँ मन पऱ्यो त्यहीँ बस्ने त हो नि। तल यस्तो गर्मी थियो मान्छेले, यहाँ चिसोले हैरान बनायो। ठिक छ, यस्तो हुन्छ, सही हो। अहिले हामी सौरे यस्तो तुवालो छ आफूले हेरौँ त गाइस। आमा हाफप्यान्टमा यस्तो चिसो चिल पारामा पुरै हो गाइस। जेठा बाहिरमा आफूले यहाँ चाहिँ छ क्या हिलो जे परोस् त्यही टर्छ। आज चाहिँ यो बाटो अब यहाँ सक्यो। आखरी त्यो छ मामा गोटीवाला छ नि त। गोटीवाला टायरले काम गर्छ क्या। यस्तो बाटो छ नयाँ बाटो हालत त्यस्तो छ। हाच्छौँ सुत्तामा कुता केही देखेको छैन क्या। पहिलो कुरा त केही देखेको छैन। यो अहिले भनेपछि चाहिँ यता ठाडा गाउँ है, ठाडा गाउँ खरी के आची आमामा ओएमजी आमामा के हो यो? तल बाटो जानु भने झुक्किएछ। ओ ठोक्यो इन्जिन ठोक्यो माकुरी। आमामा आची हिलो लामा कुरी ला कति ठोक्यो झुक्के छ। नयाँ मान्छे तलबाट जानु पर्यो, माथिबाट आइएछ नि त के गर्नु। केही देखेको छैन मागेर। यो हो नि त बस्नुको शैली त नि। यस्तो कुन ठाउँमा छ भनेन के डट आमा केही देखेको छैन। हिजो त्यो बाटो आइयो, त्यो बाटो चाहिँ लास्ट ल्याङ भयो माकुरी। आज यो बाटो जाउँ। मात्र यामै
चाहिँ अहिले हामी ठाडागाउँ आइपुग्नु आँट्यो ठाडागाउँ हो अघि गएर यो अहिले हालत यस्तो छ आँकुरी यो हो नि त जे खायो त्यही पचायो के हजुर मलाई खाएर राख्नु यस्तो ठाउँमा बस्नुपर्छ कि जे खायो त्यही पचायो तर म केही देखेन सिसा लायो भने सिसा लाएन भने कस्तो भोइस उयो आउँछ क्या कस्तो पुसे गरिरहेछ मान्छेले आमामा के पारो यो पक्कै केही देखिँदैन अब यो बन्द गऱ्यो भने केही देखिँदैन अब खुल्ला गऱ्यो भने भोइसहरू उयो आउँछ क्या केही देखेको छैन त आमामा यो के हो ठाडागाउँ है कन्फर्म ठाडागाउँ यो चाहिँ के हो केही देखेको छैन आमामा ल आमा यो ल के हो पार आमा केही देखेको छैन कसम आँकुरी हो लामी खुट्टा झन्डै अड्क्यो त त्यो झिझिरमा यस्तो हालत छ माँकुरी के हो पार यो अहिले हामी ठाडागाउँदेखि साम्याङमा आइपुगिराख्यौँ ओएमजी अब केही देखेको छैन होइन भोइस उयो हुन्छ होला कालो हालत यस्तो छ दुईवटा खुट्टा ताते गर्दै निकालिदिनु पर्छ पाहाडमा त कसम सुतामा हिँडाउने त वान मिस्टेक गेम ओभर ए यसरी झर्छ मायाकुरी यस्तो हुन्छ कि चिप्लो कहाँ भ्लगर बन्नु सजिलो हुन्छ र मायाकुरी जे खालि त्यहाँबाट उकालो गइन्छ के पारेर चिप्लिनु पर्छ र अरू ढुङ्गा लगायो भने चिप्लिँदैन अब यहाँ सुतामा आँकुरी ठोक्यो सकेन गाइस अहिले यो हामी पुगेको चाहिँ यो साम्याङमा हो साम्याङबाट हामी यता गयो भने धनकुटा होइन पुग्छ नि हामी यता तल केराबारी ओहो स्यारो गाइस अहिले चाहिँ हामी रोकिरहेको यो धनकुटा सिंहदेवी है गाइस सिंहदेवी यहाँबाट अब केराबारी मोरङ जान्छ भने यो बाटो राजारानी डाँडा बजार हुँदै भेरेटोडे धरान जान्छ अनि अहिले हामी साम्याङमा एकछिन बसिरहेको छौँ अब टाइम त यत्तिकै ढिलो भयो त्यत्तिकै भनेर हालत यस्तो छ भेटिने अब धेरै कम्ती छ 20% मात्रै छ हेरौँ जति भ्याउँछ त्यति गरेर ल्याउँछ होइन गाइस